नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। होइन त के भएको तोरपिनीको लागि केरा पनि बेच्न हिँड्छ होइन त तेरो लेभल यही हो छोड्दैन यार अब छर छिमेकमा सेवा गर्दा पनि लेभल हेरेर हुन्छ पुरा सेवाग्राही बन्नु पर्छ के मर्दा पर्दालाई ठाउँ राख्नु परेन हेलो तोरपे कता छौ म यता निजी निवास वरिपरि भन न के सेवा तोरपे हेर न मलाई सुनको औँठी लाउने एकदमै ठुलो इच्छा छ प्लिज कतैबाट व्यवस्था गर न प्लिज के ए औँठी सक्की गन त एक घन्टा भित्र एक तलाको सुनको औँठी सहित हाजिर हुन्छु भएन ककरोच अब तोर पिनीले औँठी डिमान्ड गरेको चाहिँ इन्गेजमेन्टको लागि होला के आज मेरो इन्गेजमेन्ट होला जस्तो छ औँठी पो कहाँबाट लाने मेरो जीवनको अमूल्य चिनो मध्ये यो औँठी पनि एक हो इङ्गेजमेन्टमा दिएको औँठी अब यसलाई त्यसै राखेर मात्र के काम अब दुई चार दिनपछि यसैमा यसो थपथप पारेर बेकुफलाई सिक्री बनाएर लगाइदिनु पर्ला बेकुफ कमसेकम खुसी त हुन्छ नि औँठी ल्याउँछु त भनिरहेछ फेरि कसैले ढाँटेर छलेर पो ल्याउने हो कि विश्वास भएको तोर्पे त कहाँ हो र होइन के सुड्ड म आइहाल्छु युवा क्लबको मिटिङ छ अरे म मुख देखाएर फर्किहाल्छु भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते मिटिङमा उपस्थित भएर तुरन्त आइहाल्नु नि फेरि दाउरा चिर्न जान्छ आफै भइहाल्छ नि जति सक्दो चाँडो आउँछु बरु हजुर जाँदै गर्नु म उतै आउँछु लाइनमा आउन आउन लाग्यो है बेको औ यसरी सुध्रियो भने त अस्त नअस्ति गर्नै परेन नि भनेपछि युवा क्लबको मिटिङ सकेर फर्किहाल्नु पर्ने भयो नि त आज इन्गेजमेन्ट त गर न अनि सक्के गर्ने गाउँघरमा सरसापट्टि दिने दिन पनि सकिएछ नदिऊ आफै नराम्रो दिउँ बेला तिर्दैनन् अब त्यो धतुरेले पैसा लिएको पनि छ महिना भइसक्यो तिर्न जान्दैन अब के गर्ने कसो गर्ने म त केही सोच्नै सकिरहेको छैन आज त त्यसको घरमा जे भेटिन्छ त्यही उठाउँछु कहाँ छोड्छु रे यसलाई म औँठी लाउने होइन त तोर्पिनी हो तर यो औँठी पनि कसैको चोरेर आपशब्द नबोला मेरो मम्मीले मेरो बुहारीलाई दिनु छोरा भनेर छोडेको खोइ हात देऊ त अरे शिव कस्तालाई ऋण दिन पुगेछु भने न साउ तिर्छ न त ब्याजै तिर्छ एक दुई तोला सुन त कसो नहोला आज त त्यही भने उठाएर ल्याउँछु
कस्तो छ दामी छ हैन औठी त राम्रो छ कहाँबाट ल्याएको मेरो बेस्ट फ्रेन्डले गिफ्ट दिएको नि आहा छोरी ग्यारेन्टी वाला नै होला होइन ल सुड्डो पनि सुनको हो नि एक नम्बरी सुन ढटुरे मलाई त अझै पनि विश्वास छैन छोरी यो सक्कली सुन नै हो त देख्दैन थाहा हुँदैन जिन्दगीभर सुन देखेको छैन होला अनि कहाँ थाहा हुन्छ आहा यो परिवारै मिलेर के को गन्थन मन्थन हो त्यही मेरो ऋण तिर्ने विषयमा छलफल हो क्या हो होइन बेलासे तेरो पैसाको विषयमा त प्रवेशै गरेको छैन यो कुरालाई त हामीले अलि पछाडि नै छलफल गर्ने निर्णय गरेका छौँ ए हो है अझै पो हाँसी खुसी छस् एउटा कुरो याद राख पैसा उठाउन आउने आज यो अन्तिम दिन हो मेरो भनेपछि भोलिदेखि नआउने खै बेलायत जाने हो कि युके जाने हो कि लन्डनै पो जाने हो कि म त केही सोच्नै सकिरहेको छैन तनावै तनाव छ गोजीमा 2 रुपियाँ छैन लम्बाइ चौडाइ कुरा म जान्दिनँ खोइ मेरो पैसा पाउँ त भनेपछि तैँले औँठी पनि लगेर लगाइदिइसकिस होइन ठुक्क तेरो बाबुले थाहा पायो भने के भन्छन् मार्दैनन् आप्पै अब सुट्टोलाई नै औँठी लिएर जा छोरा इङ्गेजमेन्ट गरेर आइज भनेर पठाएको हो के उसलाई घर सल्लाहमै हो साँच्ची कस्तो म अब गफ गर्छ यार ल बिलिभ मी के ककरोच कुरो छिनियो बिहे पक्का पक्की भयो ककरोच त यसो गर्न मेरो बिहेको लागि एउटा दामी कार्यक्रम बनाउनु पर्छ त बेलुकातिर मेरो घरतिर आइज न भइहाल्छ नि यार जस्ट स्लो मोसन के लौन राम पियारी कुन दशा लागेर यो किरकिरेसँग हिँड्का थिए त नछोड्ने नै भयो उनीहरूले मेरो त केही नलाग्ने भयो बरु झुन्डेर मरिदिन्छु म टन्टे हिसाब कहाँ गयो डोरी डेडी के कुरा गर्नुभएको यस्तो तपाईँले मर्नु पर्दैन यो समस्याको समाधान म गर्छु तँ धारेले कसरी गर्छे समस्या समाधान कि तेरो ब्याङ्कको ब्यालेन्स छ औठी दिन त दियो तर यो औठी लिने कि नलिने कि म त केही सोच्नै सक्दिनँ जसरी नै पैसा उठाउनु थियो लानै पर्ला अब दिएको कुरो लिएर खुरुक्क बाटो लागिहाल्न किन बिरा जस्तो उडार समयमा पैसा तिर्न सक्दैन उल्टै ठुलो कुरा त वन बिरालोकोमा किन बस्नु गइहाल्छु नि छोरी आजबाट त आफ्नै छोरी जस्तो लाग्न थाल्यो नाम के रे तोरी पिली ओहो बेला छे होइन कता पुगेर आइस आज त अनुहार उज्यालो छ नि अब उज्यालो भन्ने कि अँध्यारो भन्ने कि म त केही सोच्नै सकिरहेको छैन तनावै तनाव छ भोजीमा 2 रुपियाँ छैन ती धतुरेकोमा ऋण उठाएर आएको ए भनेपछि आज धतुरेले पुरै पैसा दियो पैसा त त्यो धतुरेले कहाँबाट दिनु छोरी चाहिँ एउटा जिन्सी सामान दियो जिन्सी सामान अहिले के दियो त्यस्तो जो साउ त उठ्छ नि खै उठ्छ भन्नु कि उठ्दैन भन्नु कि मैले त केही सोच्नै सकिरहेको छैन यी यो सुनको औठी दि साउ त उठ्छ नि होइन दाजु बेलासे अहिले यो औठी त मेरो तँलाई कहाँबाट दिन्थ्यो तर्पिनीले छोरी आज त हामी ऋणबाट फुकुवा भएको दिन यो खुसियालीमा मासु भातै खाने हो हिँड रामपियारी मासु किन्न बजार खुसी हुनु न आफूलाई चाहिँ तर्पेले मार्ने हो कि ए तर्पिनी यो औँठी तिमीलाई कसले दिएको मलाई साथीले गिफ्ट दिएको किन र अङ्कल को साथी कहाँको साथी को हुनु नि उही तर्पे क्या जिग्री
बिगडेको मान्छे म भत्केको घर भत्केको घरको मलाई के को डर रातभरि पुल्छ के भयो साथी मर्छु कि के हो सम्झना हो साथी बिगडेको मान्छे म भत्केको होइन तेरो युवा क्लबको मिटिङ त छिट्टै पो सकिएछ त दाउरा चिर्नु पर्छ घरमा मेरो काम छ भनेर हल्का उपस्थिति मात्रै जनाइदिएर आएको तत्तै बेकुफ तेरो युवा क्लबको मिटिङ भनेको त तोर्पिनीसँग पो रहेछ होइन हुँदा हुँदा बाउको इङ्गेजमेन्टको औँठी लगेर तोर्पिनीलाई दिने आज तँलाई तेरो बाउको बिहे कसरी देखाउनु पर्छ मलाई राम्रोसँग थाहा छ चख तँलाई सुड्डोले दोस्रो बिहे गर्न लागेछन् कि के हो जिग्रीले बिहेको सल्लाह गर्नुपर्छ बेलुका घरतिर आइज है भन्थ्यो जानु पर्यो बिहे घरतिरै दाजुहरूलाई त तर लाउनै पर्ने भएको छ नि ठिक छ ठिक छ मैले सिकाउनु पर्छ मेरो छोरालाई कसरी हप्ता नहप्ता गर्नुपर्छ मलाई थाहा छैन हान्न चाहिँ हानौँ कि सुट्टो बर स्लो मरिन्छ यसरी स्लो मोसनमा हिँड्यो भने त बेहुलाले त मार्छ त फास्ट मोसनमा जानुपर्छ दाजु अब चाहिँ पुग्यो कि होइन त फेरि किन बढी भएन अति गर्नु अति सार नगर्नु के इन्गेजमेन्ट त राम्रै भएछ अनि के यो चाहिँ शुभ विवाहको तयारी ठिक छ भन्सुन गर्न त हुन्थ्यो नि राम पियारी आफूले चिनेको कोही छैन चिनेको भनेको एउटा हात्ती पालेको औषधी खुवाउने केटो थियो त्यो आफैलाई हात्ती पाइले भएर पोहोर साल मरिगो जिल्ला सभापति हुँदा उसको घरमा काम गर्न बसेको थिएँ छोरी टी जन्मेको त हो नि छोरी जन्मिएपछि 2,00,000 रुपियाँ दिएर केस मिलाउँ है भन्यो मैले पनि हुन्छ भनेर छोरी लिएर हिँडे त्यस्ताको पावर लगाएर पिउनु हुनु छैन मुलाई आफ्नो योग्यताले पाए खान्छु जागिर नपाए टन्टै साथ गएर सचिवलाई भन्ने हो राखे राख्छ नराखे के नै नापिन्छ र मुलाई कहाँ घुर्की लाएर हिँड्छ अहिलेको जमानामा पनि सोर्स फोर्स नलाई काम हुन्छ अब त्यही सचिवलाई पनि मैले भनेको थिएँ भने तुरुन्तै काम हुन्थ्यो एक जमानाको त त्यो पनि मेरो पोइ नै हो नि गाविसमा गाविसले एउटा पिउन मागेको छ रे त्यही भएर पिउनमा मलाई नियुक्ति गर्छ कि भनेर हिँडेको मेरिया मैनी कहाँबाट गर्नु तँलाई नियुक्ति अहिले गाविसमा पिउन हुनलाई कम्ता गाह्रो छ सचिवलाई गएर भनेपछि त भइहाल्छ होला नि कहाँबाट हुनु सचिवलाई भनेर अहिले त पिउन हुन मन्त्री परिषदको बैठकै बस्नु पर्छ बैठकले पारित गरेपछि त्यसको ड्राफ्ट व्यवस्थापिका संसदमा पठाउनु पर्छ त्यसपछि संसदले त्यो ड्राफ्टलाई सम्माननीय राष्ट्रपतिज्यूकोमा पठाउँछ अब त्यो निर्णय राष्ट्रपतिज्यूलाई चित्त बुझेन भने उहाँले च्याचुत पार्न पनि सक्नुहुन्छ यदि उहाँले च्याच्नु भएन भने जिल्लामा परिपत्र आउँछ
जिल्लामा परिपत्र आइसकेपछि एउटा बुद्धिजीवीहरुको बैठक बस्छ। जिल्लाको बैठकले हामीले के पनि गर्न सक्दैनौं भन्छ र त्यहाँको दलीय संयन्त्रलाई जिम्मा लाइदिन्छ। दलीय संयन्त्रको धेरै दिनको छलफलपछि गाविसमा आउँछ, अनि मात्रै गाविस सचिवले हेर्न पाउँछ। अनि पिउनको जाहिर खानालाई त हामी जस्ता मान्छे 8-10 लाखको यत्रो बिटो बोकेर गाविस धाउनु पर्छ। अब सुब्बाको जागिर खानु थियो भने चाहिँ यो सब प्रक्रिया पुरा गर्नु पर्दैन थियो है धतुले। पिउनमै चाहिँ जटिल छ है धतुले। राम राम राम, यत्रो प्रक्रिया पुरा गर्नु पर्ने, जाब पिउनको जागिर खान त्यत्रो पैसा तिर्नु पर्ने, अधिकृत बन्न भन्दा पनि चर्को रहेछ यो। खाइदैन पिउनको जागिर सागिर, आफ्नै बारी खनिन्छ बसिन्छ। मेरी आमै कहाँबाट हुनु यत्रो प्रक्रिया, हावा तालमा मन परी बोलिदिएको त दौडियो पोट जाम्नु। भनेपछि गाविसले पिउन मागेको रहेछ होइन त? ए, गाविसमा पिउन चाहिएको छ रे भन्ने सुनेको थिए। पिउनमा जागिर खान्थे कि काकाले भन्नुहोला भने कता पो हिँडेछन्। तपाईँ गाविसमा भेट्नुहोस्, म खाना खानु निस्केको छु, एकछिनमा आइपुग्छु। गाविसको सचिव को हुनुहुन्छ होला? हजुरले पिउनको लागि पठाइदिनु भनेर दाइलाई भन्नुभएको रहेछ सचिवज्यू, त्यसैले म आएको। हजुर हजुरले कागज पत्र केही पनि चाहिँदैन भन्नुभएको रहेछ सचिवज्यू, तैपनि नागरिकता चाहिँ ल्याएको छु मैले। अब त्यो पनि किन ल्याएको त? मैले पिउन नै अर्को राखिसके, मेरा घरमा काम गर्ने मान्छे आवश्यकता पर्यो भने म सम्झौला, अहिलेलाई बाटो लाग्नुहोस्। तपाईँको घरमा काम गर्ने लेभलको मान्छे होइन म, जे भए पनि 10 पास गरेको छु, 10 पास बुझ्नु भयो? अर्कालाई राख्नु थियो भने मलाई किन बोलाउनु भएको? त्यतिको अर्कालाई दुःख दिएर मेरिया मैनी, अब यहाँ म आफै पिउनमा नियुक्ति हुनु छ, तँलाई राखेर हुन्छ त होइन? धेरै झन्झटिलो रहेछ राम बिहारी, मन्त्री राष्ट्रपति गाउँका ठुटे नेतादेखि जुटे नेतासम्मको पावर लाउनु पर्ने रहेछ। पिउन भएर नियुक्ति पाउने त कहिले कहिले, पिउनको जागिर खाएर त्यति कमाउँछु कि कमाउँदिन, अहिले 8-10 लाख बुझाउनु पर्ने। अरे एउटा पिउन बन्नलाई त यत्रो चलखेल हुँदो रहेछ भने, अब त्यो मन्त्री प्रधानमन्त्री बन्नलाई किन चलखेल नहोस् त यो देशमा? खतम भयो, बिग्रेको राजनीतिले गर्दा देशै बर्बाद भोका। गाविसलाई पिउन चाहिएको रहेछ भनेपछि पिउनमा त मलाई नै नियुक्ति गर्ने त होला नि होइन? अब तँलाई नै त नियुक्ति गर्नु पर्ला नि, यो गाउँमा तँ जतिको योग्य र अनुभवी अरू को नै छ र? त्यो त हो, सबैलाई जानकारी भएको कुरो गर्नुभयो सचिवज्यूले। सचिवज्यू अनि कुच्चो कता छ? मारी काम सुरु गरिहाल्यौँ म। यति सजिलै पिउनको जागिर खाउँला भन्ने सोचेका छस्? लेखपढ गर्न आउँछ तलाई? मेरी आमै नि, किन नआउनु, आउँछ। पुरानो शिक्षा हासिल गरेको मान्छे हुँ म, पढाइमा भन्दा पनि लेखाइ चाहिँ तगडा छ मेरो। त्यसो भए यहाँ एउटा हस्ताक्षर गरेर देखा त। हस्ताक्षर? भयो हजुर, यही हो, यस्तो पनि हुन्छ हस्ताक्षर? कहाँबाट नहुनु हुन्छ, गजाङ गुजुङ केरकार गर्नुभन्दा छोटो मिठो कसैले चोर्न पनि सक्दैन। अब हजुरलाई चित्त बुझेन भने अर्को पनि छ मेरो हस्ताक्षर।
अर्को कस्तो नि ल गर त ल भयो हजुर अधिकांश ठाउँमा चलेको हस्ताक्षर चाहिँ यही हो मेरो हजुरलाई चित्त बुझेन भने अर्को पनि छ मेरो हस्ताक्षर हस्ताक्षरको त खानी नै हो नि म होइन तल यहाँबाट गइहाल तँलाई नियुक्ति पनि गर्नु परेको छैन तेरो हस्ताक्षर हेर्नु परे नि छैन गइहाल जा होइन के हजुर म हस्ताक्षर पनि गर्छु काम पनि गर्छु मैले हजुरलाई प्रभावित बनाए भएन मैले तँलाई अघि नै भनिसके यहाँबाट जान्छस् कि गलत जा भनेपछि जा न ठिकै छ अब सोझो हिसाबले भएन भने माथिकै पावर लाउनु पर्ने होला होइन तँलाई तँलाई यहाँबाट सरुवा गराएर रुकुम पुर्याइनु भने म पनि यो गाउँको बुद्धिजीवी नै होइन उस्तै परे सचिव हुने खालको मान्छे हुँ म फुर्ती गर्दो रहेछ गाविसतिर नगएको पनि धेरै समय भइसकेछ के भइरहेछ कुन्नी सचिवज्यू पनि ज्यादा बिजी भएर हो कि क्या हो फोनसोन पनि गर्नुभएको छैन एकचोटि यसो फुर्सद मिलाएर जानुपर्छ कि क्या हो नमस्कार हजुरले यो पाणीलाई एउटा सानो सहयोग गरिदिनु पर्यो अब चामल सामल पैसा सैसा नुन तेल त होला नि यो चाहिँ मबाट आशै नगरे हुन्छ किनकि तँ फटालाई गुण लगाएर हुनेवाला के पनि छैन त्यस्तो होइन सर कुरो बुझ्नु न गाविसले एकजना पिउन मागेको रहेछ हजुरको त्यो सचिवज्यूसँग एकदमै राम्रो सम्बन्ध छ अरे भन्ने सुनेको छु लौ न हजुर भन्सुन गरिदिनु पर्यो मैले पिउनको जागिर खानु पर्यो के सर ए भइहाल्छ नि अब यो गाउँमा सचिवज्यूसँग सबैभन्दा राम्रो सम्बन्ध मेरै छ म भनिदिउँला भनिदिउँला होइन के सर भनिदिइहाल्नु पर्यो सेवा सुविधा भत्ता सबै जोड्दाखेरि लगभग लगभग सिपाहीको तलब जति पुग्ने रहेछ त्यही भएर एकचोटि फोन हानिदिइहालौँ त ल पखै त ओहो वरिष्ठज्यू नमस्कार है नमस्कार धेरै दिनपछि पो फोन गर्नुभयो त केही सेवा गर्नुपर्ने थियो कि हाम्रो गाविसमा एकजना पिउन मागेको हो सचिवज्यू हो मागेको त हो तर राम्रो मान्छे फेला परेको छैन सचिवज्यू हजुरले मेरो एउटा विनम्र अनुरोध के छ भने नि हाम्रो गाउँको एउटा पाँडे छ नि हो त्यो पाँडेलाई गाविसको पिउनमा कुनै पनि हालतमा नराख्नु होला है यदि त्यो पाँडेलाई गाविसमा राख्नु हो भने कि त त्यसले टाटै पल्टाउँछ कि त गाविसलाई बेचेर खान्छ सचिवज्यू तँलाई पनि यो गाउँबाट बसाइ सराइ गरिन चिर्यो भने त हेर हेर्दै जा मेरो पाइन आजको रात गर्दैनस् धटुरे यो गाउँमा ठाउँमा मान्छे नपुगेको भनेको त तिमी मात्रै हो कि के हो यसो ठुला ठाउँमा मान्छे पुगेको भए त अहिले जागिर खान सजिलो त हुन्थ्यो नि त्यही त बाउबाजेले भविष्य हेरिदिएन दिनभरिमा दुईवटा रुख चिरिदिए खुसीले दङ्ग हुन्थे बाउहरू पढाउन त पढै जाओस् भागी भागी स्कुल जानु पर्थ्यो एकचोटि त भागेरै स्कुल गएको हो बाउले बिच बाटै बाटो फर्काएर दाउरा चिन्न लगे मैले पढ्न नपाउनुमा त बाँदरको पनि ठुलो हात छ रामपियारी मकै खान बाँदर बारीमा आउँथ्यो त्यही भएर दिनभरि बारी कुर्नु पर्थ्यो मैले यत्रो कुल घरानमा कोही न कोही त होला नि अलिक ठुलो ठाउँमा पुगेको ठुलो ठाउँमा पुगेको भनेको फुपूको भान्जाको ज्वाइँ हो रामपियारी काठमाडौँमा साझा यातायातमा क्लिन्डरको काम गर्छ अरे त्यसको के पावर चल्ला र उही काठमाडौँ गएको बेलामा फेरिमा गाडी चढ्न पाइएला फेरि नापिएको छ अरे भाडा लिन पनि बेर लाउँदैन Yo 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 y
के पारा हो तेरो पारे धमाधम काम पो गर्दै छस् त अब हजुरले पिउनमा राख्नु भएन त्यही भएर धेरै सोच विचार गरेर म आफै पिउनमा नियुक्ति भएको हजुर आत्तिनु पर्दैन मैले मेरो तलब आफैले तोकिसके 7,000 भन्दा धेरै चाहिँ पर्दैन आभास भत्ता गर्दाखेरि लगभग लगभग मलाई घाटा त पर्दैन होला नि होइन सजिलज्यू नमस्कार के हो गाविस छिर्न त निकै कडा गर्नुभएछ तपाईँले अनि के भन्नुभएको मैले त कुरै बुझिनँ कस्तो कडा गाविस भवन छिर्दा चेकिङ राख्ने भएर छ एकदम कडा खानतलासी भयो नि मेरो किन चेकिङ खानतलासी खोइ कहाँ अब आफ्नो मान्छे भनेर छोड्न मिलेन फेरि केही भयो भने चागिर नै धरापमा पर्छ मेरो के गर्नु कडा निर्देशन छ मलाई अरे भाइ के हो यो पाडे काकाले ए पाडे के अरे यो अब सचिवज्यूको सुरक्षा दिएको नि म चाहिँ पिउनमा नियुक्ति मेरो भतिजो चाहिँ गाडमा नियुक्ति भएको अब मेरो टोला भट्टाबारे हजुरलाई थाहा भइगयो सचिवज्यू यो भतिजोलाई चाहिँ सुक्खा तलब 5,000 दिए हुन्छ है यदि यो भतिजोले मानेन भने यसलाई त म सम्झाइहाल्छु नि होइन ल बेलासे शुभयात्रा राम्रोसँग जानु छिट्टै फर्किनु त बिना यो गाउँ सुनसान हुन्छ वरिष्ठ दाजु एक महिनाको लागि त हो नि अनि यो घरको जिम्मेवारी तपाईँलाई राम्रोसँग हेरिदिनु होला तपाईँ आजैबाट यतै बस्दा नि हुन्छ उताको घर जिग्रीले हेरिहाल्छ हुन्छ हुन्छ तँ चिन्तै नगर्नु घरको बेला चाहिँ म छँदैछु नि अब त्यो वरिष्ठ बेकुफको अनुहारै हेर्न मन नलागेर मलाई कहाँ जाउँ के गरौँ भइरहेको थियो अब आजैदेखि म ढुक्कले यहीँ बस्छु बस् त अहिलेलाई म लागे बेलासे यसो बेला बेलामा फोन चाहिँ गर्दै गर है अब वरिष्ठ बेकुफको तनावले गर्दाखेरि एकदम टेन्सन भइरहेछ अब यसै कहाँ सोध्छु म त मजाले जति गरे नि जे गरे नि के चाहिँ हुँदो रहेछ है तोर्पिनी तिमीलाई अर्कैले जन्माए पनि मलाई त आफ्नै छोरी जस्तो लाग्न थालेको छ जे भए पनि छोराले गर्ने काम गरेर देखायौ तिमीले रगतको नाता भन्दा भावनाको नाता ठुलो हुन्छ भन्थे हो रहेछ का भावनाको नाता रे यो छोरीलाई त खुट मैले आफैले जन्म दिएको यो छोरीलाई त्यसै सँगै लिएर आएको हो र भविष्यमा एक न एक दिन काम लाग्छ भन्ठानेको थिएँ आज ठुलो काम गरी मेरो छोरीले ओ छोरी तिमीलाई जन्माउनुमा मेरो योगदान नभए पनि तिम्रो बेमा त जन्ती बाख्रै काट्छु म दुईवटा खसीमा एउटा बुढी बाख्रो मिसाइदिने हो खेलो खेलो पुग्छ गाउनेलाई रूप पनि तिम्रो राम्रै छ छोरी दायाँ बायाँ उछिटेका दुईवटा दाँत सजाइदिने हो भने पाइलटले उछिट्याउँछ तिमीलाई तर बुङ्गोसँग चाहिँ हिमछिम बढाउने होइन दुःख पाउँछौ तिमीले आहा सपरिवार हाँसी खुसी छौ त के हो आज त खिर्गिरेको ऋण तिर्नमा छोरीको ठुलो हात रह्यो त्यही भएर छोरीलाई समय दिएर बसेको नि अनि के हो पारा ऋण उठाएपछि अबिर जात्रै गर्नु पर्छ कता गाउँ परिक्रमा गर्न हो कि के हो अब गाउँ परिक्रमा गर्न हिँडेको भनौँ कि नहिँडेको भनौँ कि म त केही सोच्नै सकिनँ अब ऋण तिर्न भनेर तोर्पिनीले दिएको औँठी पनि वरिष्ठ दाईको रहेछ ऋण त कताबाट उठ्नु बिचारीलाई गाली गरेर पनि के गर्नु वरिष्ठको औँठी रे ओइले दारे तैले त तेरो साथीले दिए औँठी भने होइन साथीले दिएको त हो नि जिग्री तर्पेले के बुङ्गोले औँठी पनि बिराइसक्यो रामपियारी कोदालो ल्याऊ त का आज पनि कोदालो कति खन्नु बारी तिम्रो घरमा बारी खन्नु बाहेक अरू केही काम छैन के हो आज बारी खन्ने होइन रामपियारी कोदालोको पासोले हान्दै यो दारेको दारा सोझाउनु पर्यो धतुरे मैले तँलाई माफी दिएँ ऋणको कुरा पछि गरौँला म एक महिनाको लागि विदेश लाग्न लागेको त्यही भएर तँसँग बिदा माग्न आएको
अपरजट विदेश कुन देशको भिसा जारी साउदी कि कतार खै साउदी र कतार त जानु हुन्थ्यो नि तर के गर्ने तनावै तनाव छ गोजीमा दुई रुपियाँ छैन त्यही भएर बेलायततिर हिँडेको नि बिलायत होइन कुन देश हो यो ककरोच होइन के हो यार हुँदा हुँदा सुड्डोले त बाँदरै पो कुट्न थाल्यो त यस्तो कुटे यस्तो कुटे होइन सुट सुट हान्ने सुड्डोले म चाहिँ टुच्चा टुच्चा छोडिदिने पाइन त पुरै फाक भएछ नि मैले देखेको त तँलाई अझै कुट्न पुगेको छैन नात्री फुट्ने गरी हान्नु पर्थ्यो ठुलो कुरो नगर अहिले तेरो चाहिँ नात्री फुट्ने गरी दिनु पर्ला यो सुड्डोलाई उचाल्ने चाहिँ त्यो बेला चाहिँ सल्टियो जस्तो लाग्छ मलाई त्यसलाई हल्का मर्मत गर्नु पर्छ जस्तो छ गरिस मर्मत उल्टै तँलाई प्लास्टर गरेर पठाइदिन्छ होला बेलासेले नसक्ने कुरा चाहिँ नगर के नसक्ने होलीका दिनमा ल्याङ हुने गरी भाङ खाएर गएर धोपी हान्ने हो सिद्धै गर्ने फुर्ती गर्छ आँट्छ भने अहिले गएर फेस गर्नु बेलासेसँग होइन के सोच्छ यसलाई मलाई त्यसो भए पास अहिले जाने हो कल नाश पार्ने हो काका गाडको जागिर पक्का भन्थ्यौ सचिवसँग त कुरै भए रहेन छ त अब कहाँबाट नहुनु कुरो भएको थियो लगभग लगभग भद्र सहमति भएको थियो अहिले आएर त्यो सचिवले कुरो बताऱ्यो नाति नै भतिज अब गाविसमा भएन त जीविस जाउँला नि होइन पाडे बाटैमै भेट भयो गाउँघरतिर राम्रोसँग बस्नु म चाहिँ एक महिनाको लागि हिँडे मेरिया मैनी एक महिनाको लागि पो होइन कता लागिस ए बेलासे खै कता भन्नु तनावै तनाव छ गोजीमा दुई रुपियाँ छैन म त बेलातिर हिँडेको अब राम्रैसँग सोच विचार गरेर राम्रै मुलुक गएको भए हुन्थ्यो बेलायत भने पछि त खाडी मुलुकै हिँडिन्छस् होइन हो हो अब जानी जानी बेलायत जस्तो खाडी मुलुक चाहिँ नगएको भए राम्रो हुन्थ्यो अब गर्मी मरुभूमि जता हेरो उठ मात्रै लिन्थिङ लिन्थिङ हिँडिरह हुन्छन् विरक्तिरै मर्ने भइस बाबु बेलायतमा त पाडे बेलायत कहाँ खाडी मुलुकमा पर्छ र यो त युरोपमा पर्छ युरोपकै नामी देश हो नि ठिक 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 हो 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 त्यो त यही भुटानको पहाडी इलाका परिगो नि अब पहिला म भुटान बस्दा चाहिँ त्यहाँ सबै बौद्ध धर्म मान्नेहरू बस्थे अहिले चाहिँ छासमिस भयो होला नि होइन ए पाडे तँलाई चाहिँ विदेश भनेपछि भुटान मात्रै हो जस्तो लाग्छ कि के हो अब जमानामा बाउको पछि लागेर नुन लिन गएको त्यही भुटाङसम्म हो मलाई त विदेश भनेपछि त्यही भुटाङ नै हो जस्तो लाग्छ ल आहा हो है भनेपछि पाँडेले अमेरिका त सुने होला नि होइन मेरी आमै नि अमेरिका अमेरिका त सुनेको छु मैले हो अमेरिका र बेलायत उस्तै उस्तै छ म त्यही जान लागेको भनेपछि अमेरिका र बेलायत उस्तै उस्तै छ होइन त हो नि भतिज हामी पनि बेलायत जानुपर्छ कि के हो बेलासे होइन कहाँ पाइन्छ बेलायत जाने टिकस अब काका भतिजको लागि दुईवटा टिकस काट्यौ बेलायत जाउँ बेलायत गइसकेपछि तँ त्यहाँको गाविसको गाडमा जागिर खालास् म पिउनमा जागिर खाउँला बरु बेलासे त्यो बेलायतको गाविस सचिवले पो मान्ने हो कि होइन अब त हारासँग के कुरा गर्नु ल है म चाहिँ बेलायततिर लागेँ गाउँघरतिर राम्रोसँग बस्नु उभद्रो फट्याइ गर्ने होइन नि बुझिस कहाँबाट गर्नु फट्याइ अनि बेलासे एक महिनासम्म त तेरो त्यो घर पनि त कुर्नु पर्ला नि अनि त्यो जिम्मेवारी सम्हाल्ने मै त होला नि होइन आहा हो है तैँले मेरो घर कुर्नु पर्दैन पाँडे मैले वरिष्ठ दाजुलाई घरको सबै कुरा सुम्पेर आएको छु होइन के हो बोल्दैन त कि हामीले धोपै हान्ने थापा र फाँडी हानिसक्यो एकछिनै कस सोल्टी त ल्याम्म सुतिरहेछ त म यति कुरो मान कि
बेला चाहिँ सोल्टीलाई चाहिँ चिरपटले हानेर म सुतेको सुतै बनाइदिन्छु। ल ल हेरौँ न तेरो भनाइ पनि हेरौँ, तर जस्ट स्लो मोसनमा। बेलासा त गएन कि क्या हो, हलचलै गर्दैन त, मर नै क्या हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि छ्याम्मा चुडी तान तान के हो यस्तो शिक्षा अर्थ राजनीति प्रशासनमा खेल हो यता यस्तै उस्ता उस्तै सबैतिर झेल हो चोक्टा खाए लुची लुची अब बाकी झोल सबैजना वक्क दिक्क भयो।